हामी त्यो बाटो पहिला स्कुलमा हुँदाखेरि जुन हामीले त्यहाँनिर एक्सपिरियन्स गर्थ्यौँ त्यो अहिले पनि हाम्रो जिउमा त्यसरी नै त्यो बिल्डिङ हेर्ने बित्तिकै हाम्रो यो मेरो सबै काँडा उम्लिन्छ। त्यो पुरानो सम्झनाहरू हाम्रोमा आउँछ अझै। त्यो विशेष गरी 5 बजेको जब सो सुरु हुन्थ्यो त्यो बेल बज्दाखेरि अहिले पनि त्यो बाटोबाट हिँड्दाखेरि हाम्रो कानमा त्यो बेल अझै पनि बजिरहन्छ। अन्त इन्टरभलमा बदम बदम भन्ने जुन चाहिँ आवाज जुन चाहिँ यो त्यो चाहिँ हामीलाई अझै पनि सुन्नु माने इमोसनली त्यो सुन्नु हामी पाउँछौँ अझै पनि है। अन्त कञ्चन सिनेमा इट्स माने ल्यान्डमार्क भनौँ या त लेजेन्ड भनौँ हाम्रो लागि। हाम्रो कालिम्पोङको दुईटा ल्यान्डमार्क थियो, नोभेल्टी एन्ड कञ्चन। अन्त त्यो विशेष गरी के हुन्छ विन्टरमा चाहिँ त्यो कञ्चनमा चाहिँ स्पेसली रसियन यो पिक्चरहरू इङ्ग्लिस पिक्चर एउटा सिरियल चल्थ्यो, सिरियल हुन्थ्यो त्यहाँनिर। र वी युज्ड टु वेट फर द्याट डे कि कहिले विन्टर आउँछ र जस्तो स्पार्टकस, त्यहाँदेखि बेनर त भएन, बेनर त नोभेल्टीमा थियो, त्यहाँदेखि रोमेन जुलियट, त्यहाँदेखि अझै अहिले त धेरै यो भयो त्यति साह्रो याद आएन। अन्त बङ्गाली पिक्चरहरू पनि त्यहाँनिर हुन्थ्यो। जेनरली पहिला त विकली, त्यहाँदेखि 15 डेज, त्यहाँदेखि मन्थली वाइजमा आइपुग्यो। अन्त हामी अन बिहाफ अफ हाम्रो जुन चाहिँ क्लब थियो मिलोनी क्लबबाट हामी त्यहाँनिर एउटा च्यारिटी सो पनि गरेको थिएँ। अन्त किन त्यति बेला चाहिँ त्यो गर्दा हामी पनि फर्स्ट टाइम त्यो च्यारिटी सो गर्दा त्यसको नाम थियो सुनयना। अन्त त्यो पिक्चर गर्दाखेरि हामीलाई पनि राम्रो प्रफिट, राम्रो रेस्पोन्स पनि आएको थियो। त्यति बेला मालिक पनि 2 जना थियो, एउटा मारवाडी एउटा टिबेटन। अन्त त्यसमा पनि अलिकति हामीलाई चाहिँ मजा पनि लाग्थ्यो। अलिकति मारवाडीले भन्थ्यो जा उसकोमा जा, उसले भन्थ्यो जा यसकोमा आउँदै। त्यो फुटबल जस्तो भएर पनि हामीले त्यो विज टु ह्याभ अ नाइस फन, तर एभ्रिबडी युज टु कोअपरेट अस। र त्यो कञ्चन भनेको चाहिँ त्यो अहिले पनि त्यही बाटो हिँड्दाखेरि अझै पनि हिँड्दाखेरि एक झलक चाहिँ त्यो बिल्डिङमा चाहिँ हेर्छौँ। त्यो चाहिँ हाम्रो पुरानो साथीभाइ जो पनि बाहिर विदेशमा होला यताउता सबै छ, उनीहरू पनि त्यो यो फोटोहरू पाउँदाखेरि हामीलाई सेयर गर्छ। हामी पनि त्यसको लेटेस्ट के सेयर गर्छ, स्कुलको पिक्चर हलको मुनि त्यो गाडीहरू पार्क गरेको यो गर्यो। अन्त उनीहरूले पनि चाहिँ कस्तो राम्रो जग्गा थियो। अन्त अर्को एउटा कञ्चनको के छ, कञ्चनको ब्याकपट्टि जुन चाहिँ त्यो आलु चपको जुन चाहिँ दोकानहरू थियो, त्यो दोकान अहिले पनि एज अ नस्टल्जिक भएर बसिरहेको छ। त्यो दोकानहरू चाहिँ अझै पनि हामीलाई मजा। त्यसको ब्याकपट्टि मोमो दोकान, त्यहाँदेखि मुनिपट्टि जुन चाहिँ त्यो गान्धी ग्लासको त्यो इन्टरभल हुने बित्तिकै वाट दैलो खोलेर गुटुटुटु मान्छेहरू निस्किन्थ्यो। त यो सब अझै पनि हामी अझै रिकाउन्ट गर्छु र गरेर माने के भन्नु, माने हाम्रो नेक्स्ट जेनेरेसन, हाम्रो साथीभाइ टुरिस्टहरू आउँदाखेरि हामी उनीहरूलाई भन्छु कि यो यस्तो जग्गा थियो, यो चाहिँ हाम्रो लागि। हामी कति बेला चाहिँ भन्छ कालिम्पोङको लागि चाहिँ हामी माने कलकत्तासित चाहिँ कम्पेयर गर्ने। कलकत्तालाई जस्तो स्प्लानेट भयो, स्प्लानेटमा चाहिँ त हामी मेन रोडलाई चाहिँ स्प्लानेट बनाउने। अन्त कञ्चनलाई चाहिँ हामी न्यू एम्पायर भन्थ्यौँ, नोभेल्टीलाई चाहिँ ग्लोब भन्थ्यौँ। त्यो इमेजिनेरी एउटा जस्ट यस्तो कारणले त त्यो चिजहरू अहिले पनि हामी सम्झिँदै बस्छौँ। कञ्चन हलको लागि सोध्नु आउनुभयो, त्यो हाम्रो मेमोरिजहरू बहुत खुसी लाग्यो। बहुत मेमोरिजहरू छ त्यसको बारेमा। कञ्चन हल मजाको एउटा मुभी हेर्ने हाम्रो ठाउँ। हाम्रो अरू कुनै त्यो जमाना मोबाइलहरू थिएन, मुभिज हेर्नु पऱ्यो भने कञ्चन हलै जान्थ्यो। एन्ड एउटा त्यसको समयमा बहुत मजा आउँथ्यो। बाहिर गएर टिकट किन्नुदेखि लिएर त्यो काउन्टरमा हात हालेको, त्यो ब्ल्याकर्सहरूसँग बार्गेनिङ गरेको पैसाको, जसो भए पनि टिकट पाएपछि यति साह्रो रमाइलो हुन्थ्यो क्या। एन्ड देन तपाईँको मुभी फेरि कस्तो छ भन्दाखेरि कुनै पनि मुभी लाग्यो, त्यो मुभी भलाइ त्यो अमिताभ बच्चनको होस् या ब्रुस लीको होस्, जति पनि मान्छे हेर्ने जाने हुन्थ्यो त्यही लुगामा, त्यस्तै लुगा बनायो, त्यस्तै हेयरस्टाइल गरेर। अमिताभको लगायो भने बेल बटम टाइपको प्यान्ट्सहरू लगाउने, चुच्चो खालके कलर्सहरू भएको।
त्यो समय फेरि फर्केर आओस् जस्तो लाग्छ कोही बेला त बट वी मिस दोज डेज बहुत राम्रो थियो सर हामी कञ्चन हलमा पिक्चर हेर्नु जान्थ्यौँ मजा आउँथ्यो त्यति बेलाको समयमा त्यो इन्टरटेनमेन्ट भनेपछि त्यही थियो दामी दामी पिक्चर ल्याउँथ्यो त्यहाँ हामी मजाले हेर्थ्यौँ बुढियाहरूसँग जान्थ्यौँ अन्त त्यहाँबाट हामी त्यो टिकटको लागि यस्तो मारामार हुन्थ्यो कि त्यति बेला आमामा टिकटै पाउँदैन थियो ब्ल्याकरहरूले हिर्काएर कस्तो कस्तो गरेर हामी पिक्चर हेर्थ्यौँ मजा आउँथ्यो त्यति बेला इन्टरटेनमेन्ट त्यो कञ्चन मात्रै थियो त्यति बेला त्यही हामी कञ्चन हलमै टाइम पासहरू गर्थ्यौँ आइतबार सन्डे चाहिँ अब यसो गाडीहरू बन्द गरेर घुम्नु निक्लिँदाखेरि पिक्चर पनि हेरेर कञ्चन हलबाट निक्लेर अन्त खाजासाजा खाएर यसो त्यहाँ के अरे उयो पनि पाइहाल्थ्यो त्यहाँ खाजरा मिज्रीहरू यताउता फम्बी यताउता त्यो चाहिँ अझै पनि याद आउँछ मुखमै छ त्यो स्वादहरू चाहिँ हाम्रो कञ्चन हलको त्यो यादगार चाहिँ हामी कहिले पनि भुल्नु सक्दैनौँ मजा आउँथ्यो त्यति बेला सोले पिक्चरहरू पनि हेऱ्यो त्यहाँ दुनियाँ के मैने प्यार कियाहरू लौरे पिक्चरहरू त्यही हेरेको हामीले नेपाली पिक्चरहरू कञ्चन हलमै त्यहाँबाट हाम्रो त्यो के अरे इङ्ग्लिस पिक्चरहरू पनि ल्याउँथ्यो त्यति बेला मजाको 5 बजीको सोहरू हुन्थ्यो त्यति बेला अब त्यो आन्दोलनको टाइमभन्दा अगाडि त त्यो त्यति बेला हामी राति 8 बजीको सो हेरेर मजाले आउँथ्यो कञ्चन हलबाट आन्दोलनभन्दा अगाडि एलेपको टाइमको भन्दा अगाडि त्यति बेला मजाको थियो सिचुएसनै अर्कै थियो त्यति बेला पहिला कञ्चन हल हुँदा पिक्चरहरू हेर्नु मजा आउँथ्यो त्यति बेला राम्रो पिक्चरहरू चल्थ्यो यादकी बरात शोलेहरू राम्रो पिक्चरहरू हुन्थ्यो माइती घरहरू शोले त मैले 8 खेप हेरेको यादकी बरात 12 खेप हेरेको त्यति बेलाको रमाइलो दिनहरू हुन्थ्यो अहिले त त्यस्तो छैन अहिले जमाना उल्टा भएर गयो त्यति बेला कञ्चन हल नोभेल्टी हलहरू हुँदा दामी थियो मान्छेहरू बेलुका 5 बजेपछि भिडभाड हुन्थ्यो हलमै रमाइलो हुन्थ्यो त्यति बेलाको लाइफै अर्कै थियो त्यो हलमा प्रोग्रामहरू दामी हुन्थ्यो रिदम ग्रुप सिलगढीको कार्निभल मेलोडी मेकर्स नाइट इन्टरनेसनल सिम्फनी दामी हुन्थ्यो रमाइलो प्रोग्रामहरू हुन्थ्यो भयङ्कर भिड हुन्थ्यो टिकटै पाउँदैन थियो त्यति बेला हामीले नै रोलहरू खाएर हेरेको त्यो प्रोग्रामहरू दामी प्रोग्राम हुन्थ्यो त्यति बेला कञ्चन हलमा टिकट काट्नुलाई बिहान 6 बजीदेखि नै 10 बजी खोल्थ्यो 6 बजीदेखि नै लाइन लाग्नु पर्थ्यो धुलाइहरू खान्थ्यो त्यो त प्राइभेट प्रपर्टी हो कसैले बनायो भने कञ्चन हलै रहोस् नाम चाहिँ कञ्चन सिनेमा हलको विषयमा भन्दा चाहिँ अब पहिलाको सोच्दा चाहिँ अब खुसी पनि लाग्छ अहिले दुःख पनि लाग्छ किनभने त्यो जो मजा थियो हाम्रो समयमा है काम गऱ्यो दिनभरि अनि हतार अब नयाँ पिक्चर लागेपछि विशेष गरी चाहिँ म इङ्ग्लिस पिक्चर हेर्थेँ हो 5 बजीको र हिन्दी पिक्चर पनि राम्रो आएको बेलामा 8 बजीको जान्थ्यौँ र अब 8 बजी सुरु भएर हामी 12 बजी आरामले फर्केर हाँस्दै खेल्दै आउँथ्यौँ त्यति बेलाको समय र त्यति बेलाको परिवेश यति राम्रो कुनै किसिमको डर छैन कुनै किसिमको कसैले केही भन्ने छैन आराम एउटा के भन्नु अब तपाईँको एउटा आफ्नो तजुर्बा भनौँ अनुभव भनौँ एकदमै अब त्यो जिन्दगी नै अब राम्रो नि अब अहिले त यो मोबाइल यत्रोबाट आयो र त्यसमा पिक्चर हेर्नु पनि मन लाग्दैन हो र अब समयको हिसाबले उमेर भएर त्यो हेर्नु पनि सक्दैन र त्यो सम्झनाहरू आउँछ हो कञ्चन सिनेमा हलको बहुत हामी सानो हुँदा स्कुल पढ्दाखेरि सायद निकै पुरानोहरूलाई थाहा होला त्यहाँ एउटा ताजा कोफ्ता भन्ने पनि गोसखानको बस थियो उसले पनि ताजा कोफ्ता बेच्थ्यो हामी त्यति बेला ढुकिरहन्थ्यौँ है पैसा नहुँदाखेरि कतै बिचमा हाफ टाइममा ढुक्नु पायो भन्दाखेरि कतिखेप ढुक्नु पनि पायौँ त्यति बेलाको गोपाल दाजु है पत्थरे भन्थ्यो हामीले त्यति बेलाको सुरजु भन्थ्यो यिनीहरू चाहिँ अब टिकट ब्ल्याक गर्थ्यो है उनीहरूले पनि बिचरा कतिवटा काम हराएर हामीलाई अब एकदमै मुसिबत नि अब त्यो एउटा पिक्चर हेर्नुलाई हाफ टाइममा पनि अरू कोही बेला फुल टाइममा पनि हेर्नु पाउँदा अति नै खुसी लाग्थ्यो र त्यो दुःख हामीलाई केही जस्तो लाग्थेन उसको कामहरू गरेको गाली सुनेको फटकार सुनेको नि हामीलाई केही जस्तो लाग्थेन अब त्यो समय गयो कञ्चन भन्नाले चाहिँ मेरो एउटा व्यक्तिगत मेरो अनुभव छ सायद अरूसित त्यो नहोला के होला कञ्चन भन्छ चाहिँ मलाई मेरो बोजू याद आउँछ क्या मेरो ठुलो आमा उहाँ एकदमै धार्मिक मान्छे हुनुहुन्थ्यो मलाई पनि त्यसै गराउनुहुन्थ्यो अन्त कञ्चनमा एउटा पिक्चर लागेको थियो कि कृष्ण अवतार भन्ने
अन्त बोजूले टिकट काट्नु भएछ दसैँको हामी दुईजना बोजू नाति बस्यौँ अन्त एउटा सिन आयो जब त्यो कंसले चाहिँ कारागारमा राख्दाखेरि चाहिँ एकदम कुनै के भन्छ विष्णुको अवतार भ्ल्याट आउँदा चाहिँ नि क्यालेन्डर हामी देख्छौँ नि थुप्रो हातहरू भएको के हतियारहरू भएको कि त्यो देख्ने साथ त ठुलामा जुरुक्क उठेर नमस्ते यस्तो गर्नुभयो म ए उठ तँ नमस्ते गर मैले नमस्ते गरेँ वरिपरिको सबले हामीलाई छक्कै परेर हेरेँ कि कञ्चन भनेको चाहिँ मलाई मेरो ठुला आमा याद आउँछ मैले नमस्ते गरेको याद आउँछ मेरो ठुला आमा अनि सबैले छक्कै परेर हेरेको हामीलाई के त्यो मलाई याद आउँछ कञ्चन पिक्चर हल चाहिँ अब हाम्रो आपाले काम गर्नुहुन्थ्यो उहाँ त्यति बेला हाम्रो अब मैले सुन्दा र थाहा पाउँदा चाहिँ हाम्रो आमाहरूले भन्नुहुँदाखेरि चाहिँ कञ्चनमा चाहिँ हाम्रो आपाले चाहिँ 1950 सालदेखि चाहिँ काम गर्नुभएको गेटकिपर काम हुनु चाहिँ पहिला चाहिँ अब बुकिङमा हुनुहुन्थ्यो त्यहाँदेखि बादमा फेरि गेटकिपरमा हुनुभयो अन्त हाम्रो आपाले चाहिँ त्यति बेला चाहिँ अब कञ्चन ओपनिङ चाहिँ सायद त्यो ओपनिङ चाहिँ मलाई याद छैन तर हाम्रो आपाले काम गर्नु हुँदाखेरि चाहिँ 1950 सालमा गर्नुभएको भन्नुहुन्थ्यो हाम्रो आमाले अनि त्यति बेला चाहिँ हाम्रो आपाको अब अहिलेको स्यालेरी भनौँ 4 आना अब अहिलेको जमानामा त त्यो 4 आना अब छैन त्यति बेला 4 आनामा गर्नुहुन्थ्यो अरे अब त्यो 4 आनामाले चाहिँ अब हाम्रो आप्पा आमाको जीविका चलाउँदै गर्नुहुन्थ्यो त्यहाँदेखि चाहिँ अब हामीहरू जन्म्यौँ हामी जन्मेपछि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो आप्पाको हामीहरू जन्मिँदा गर्दा चाहिँ आप्पाको स्यालेरी 4 रुपियाँ भएको थियो त्यति बेलाको जमानै अर्को क्या त्यति बेलाको जमानै अर्को जमाना कस्तो राम्रो अब हामीलाई चाहिँ यो अब कालिम्पोङमा चाहिँ यो कञ्चन हल चाहिँ अब यो पुरानो हो है अन्त यो फेरि पनि यो कञ्चनै नाम गरेर सकेभर चाहिँ अब मेरो इच्छा चाहिँ त्यो हलै बनाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अब तर अब यो अर्काको प्रपर्टी अब मैले यो बनाइदेऊ भनेर पनि हुँदैन होला है अन्त तर त्यो उसको नाम चाहिँ कञ्चनै राखेर त्यसमा केही बनाइदिए चाहिँ अब हामीलाई खुसी लाग्थ्यो किनभने अब पुरानो यादगारहरू पनि छ त्यहाँ हाम्रो हो त त्यही प्रकारले नै त्यही कञ्चनै राख्यो भने चाहिँ मलाई राम्रो लाग्यो